वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नेपाल राष्ट्र बैंक सहायक द्वितीय क्याप्सुल 7 दिनमा 700 प्रश्नोत्तरहरूको यो बैंकिङ सेट रहेको छ। यसमा 100 विविध मल्टिपल चोइस क्वेशन्स बहुवैकल्पिक प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र बैंकिङको पहिलो प्रश्न रहेको छ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी जुनसुकै दरको बैंकनोट कुनै तोकिएको ठाउँ वा अड्डामा बाहेक अन्यत्र नचल्ने गराउन सक्ने व्यवस्था रहेको छ। सोको लागि कसको राय लिनु पर्दछ? राष्ट्र बैंकको सञ्चालक समितिको राय लिनु पर्दछ। त्यस्तै चाँदीको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? महेन्द्र मल्ल। त्यस्तै विश्वमा कागजी नोटको सुरुवात कुन देशबाट भएको थियो? चीनबाट भएको थियो। त्यस्तै नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्ने अधिकार कसलाई रहेको छ? नेपाल राष्ट्र बैंकलाई रहेको छ। त्यस्तै नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय कहाँ रहेको छ? काठमाडौँको बालुवाटारमा रहेको छ। त्यस्तै तलका मध्ये कुन शर्त पुरा गर्ने लघुवित्त वित्तीय संस्थाले आफ्नो कार्यक्षेत्रभित्र नयाँ शाखा कार्यालय खोल्न सक्ने व्यवस्था छ? तोकेको न्यूनतम चुक्ता पुँजी पुरा गरेको, त्यस्तै तोकेको पुँजीकोष पुरा गरेको र निष्क्रिय कर्जा 5% भन्दा बढी नभएकोले चाहिँ शाखा खोल्न पाउने व्यवस्था रहेको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाले एकै प्रकारको कर्जा प्रवाह गर्दा विभिन्न ग्राहकसँग लिने प्रशासनिक सेवा शुल्क र प्रतिबद्धता शुल्क कति प्रतिशत भन्दा बढीले फरक पार्न पाइँदैन? 0.25% भन्दा बढीले फरक पार्न पाइँदैन। त्यस्तै अर्को प्रश्न रहेको छ। बीमा समितिले आफूले गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने व्यवस्था छ? नेपाल सरकार अर्थ मन्त्रालय समक्ष पेश गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ। कति रकमको वायर स्थानान्तरण सम्बन्धी कार्य गर्ने वित्तीय संस्थाले उक्त रकमको भुक्तानी दिँदा हिताधिकारीको सही पहिचान गर्नुपर्ने व्यवस्था छ? 75,000 रुपैयाँ वा सोभन्दा बढी। त्यस्तै अर्को प्रश्न रहेको छ। स्थापना कालमा नेपाल बैंक लिमिटेडको अधिकृत पुँजी कति रहेको थियो? रु 1 करोड रहेको थियो। त्यस्तै वित्तीय क्षेत्र विकास रणनीतिले आर्थिक वर्ष 2072-73 मा 5.6% रहेको निक्षेप तथा कर्जा बीचको ब्याजदर अन्तर आर्थिक वर्ष 2077-78 सम्ममा कति पुर्याउने लक्ष्य लिएको छ? 4.4% भन्दा कम। त्यस्तै अर्को प्रश्न रहेको छ। ग्रामीण कर्जा कार्यक्रम नेपालमा कहिलेदेखि कसको सहयोगमा सञ्चालनमा आएको हो? एडिबीको प्राविधिक सहयोगमा विक्रम सम्वत 2049 देखि आएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ। नक्कली कागजात पेश गरी खाता खोल्नेलाई कस्तो सजाय हुन्छ? बिगो भराई, बिगो खुलेकोमा बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद। त्यस्तै अर्को प्रश्न रहेको छ। तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमद्वारा खुला बजार कारोबार सञ्चालन गर्ने कार्य कसले गर्दछ? नेपाल राष्ट्र बैंकले गर्दछ। त्यस्तै नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको गठन सम्बन्धमा नेपाल राष्ट्र बैंक ऐन 2058 को कुन दफामा व्यवस्था गरिएको छ? दफा 14 मा व्यवस्था गरेको छ। त्यस्तै नेपाल राष्ट्र बैंकको आय व्ययको विवरण तयार गर्दा कुन लेखामानको पालना गर्नुपर्दछ? नेपाल लेखामानको पालना गर्नुपर्दछ। त्यस्तै आफ्नो काम सुरु गर्नुभन्दा अगाडि गभर्नर तथा सञ्चालकले को समक्ष शपथ ग्रहण गर्नुपर्दछ? प्रधान न्यायाधीश वा निजले तोकेको न्यायाधीश समक्ष शपथ ग्रहण गर्नुपर्दछ। त्यस्तै राष्ट्रिय स्तरका बैंक तथा वित्तीय संस्थाको सम्बन्धमा जोडा मिलाउनुहोस् भनेर प्रश्न रहेको छ। क वर्गको न्यूनतम चुक्ता पुँजी 800 करोड। त्यस्तै ख वर्गको चुक्ता पुँजी रु 250 करोड। त्यस्तै ग वर्गको चुक्ता पुँजी रु 80 करोड र घ वर्गको चुक्ता पुँजी न्यूनतम चुक्ता पुँजी 10 करोड रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ। हाल नेपाल राष्ट्र बैंकले बैंक रेट कति तोकेको छ? 6.5%। त्यस्तै कस्तो कर्जालाई सक्रिय कर्जा वा पर्फर्मिङ लोन भनिन्छ? असल कर्जा र सूक्ष्म निगरानीमा रहेको कर्जालाई पर्फर्मिङ लोन मानिन्छ।
त्यस्तै अर्को प्रश्न रहेको छ हाल बिमा समितिबाट इजाजत पत्र प्राप्त जीवन बिमा कम्पनीहरू कतिवटा रहेका छन्? 18वटा रहेका छन्। त्यस्तै विभाग, नियमनकारी निकाय वा वित्तीय जानकारी इकाइले समान प्रकृतिको काम गर्ने विदेशी मुलुकको कुनै निकायसँग अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान गर्ने सम्बन्धमा समझदारी कायम गरेमा सोको जानकारी यथाशीघ्र कसलाई दिनुपर्ने व्यवस्था छ? परराष्ट्र मन्त्रालयलाई दिनुपर्ने व्यवस्था छ। त्यस्तै अर्को प्रश्न रहेको छ हाल नेपालमा कतिवटा नोट कोष सञ्चालनमा रहेका छन्? 77वटा। त्यस्तै अर्को प्रश्न रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड र एनआइडिसी डेभलपमेन्ट ब्याङ्क मर्ज भई एकीकृत कारोबार कहिलेदेखि शुभारम्भ गरे? विक्रम सम्वत 2075 वैशाख 19 गतेदेखि। त्यस्तै अर्को प्रश्न रहेको छ नेपाल राष्ट्र ब्याङ्कले ग्राहक पहिचान सम्बन्धी व्यवस्था कहिलेदेखि लागू गरेको हो? विक्रम सम्वत 2063 वैशाख 1 गतेदेखि। त्यसै नेपालले विश्व ब्याङ्कको सदस्यता कहिले प्राप्त गर्यो? सन् 1961 सेप्टेम्बर 6 तारिकका दिनदेखि। त्यस्तै अर्को प्रश्न रहेको छ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वित्तीय स्वार्थ हुनलाई कति प्रतिशतभन्दा बढी सेयर स्वामित्व धारण गरेको सेयरधनी हुनुपर्दछ? 1%। त्यस्तै ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक र कार्यकारी प्रमुखले को समक्ष शपथ ग्रहण गर्नुपर्दछ? अध्यक्ष समक्ष। त्यस्तै नेपाल फाइनान्सियल इन्क्लुजन पोर्टलको सञ्चालन कहिलेदेखि भयो? विक्रम सम्वत 2075 असोज 14 गतेदेखि। त्यस्तै पुँजी कोष भन्नाले केलाई बुझाउँछ? प्राथमिक पुँजी र पूरक पुँजीको योगलाई बुझाउँदछ। त्यस्तै हाल बिमा क्षेत्रको नियमनकारी निकाय बिमा समितिका अध्यक्ष को हुनुहुन्छ? चिरञ्जीवी चपागाई। त्यस्तै अर्को प्रश्न रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाहरूको शाखा सञ्जाल 2075 असार मसान्तमा 6651 रहेकोमा 2075 कार्तिक मसान्तमा कति पुगेको छ? 7218 पुगेको छ। त्यस्तै वित्तीय क्षेत्र विकास रणनीति कति अवधिको रहेको छ? 5 वर्षको। त्यस्तै ग्रामीण विकास ब्याङ्कको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2049 सालमा भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ हाल नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको अध्यक्ष को हुनुहुन्छ? डाक्टर चिरञ्जीवी नेपाल। त्यस्तै अर्को प्रश्न रहेको छ थोक कर्जा कारोबार गर्ने राष्ट्रिय स्तरको लघुवित्त वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी कति हुनुपर्दछ? रु 6 करोड। त्यस्तै विदेशी विनिमय कारोबार गर्न चाहने व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कोसँग इजाजत पत्र लिनुपर्दछ? नेपाल राष्ट्र ब्याङ्कसँग लिनुपर्दछ। त्यस्तै नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत कम्पनीहरूको सङ्ख्या 2075 कार्तिक मसान्तसम्म कति रहेको छ? 198 रहेको छ। त्यस्तै हाल बिमा समितिबाट इजाजत पत्र लिई सेवा प्रदान गरिरहेका जीवन बिमा कम्पनीहरू कतिवटा रहेका छन्? 18वटा रहेका छन्। त्यस्तै हालसम्म नेपालमा 11 दरका नोटहरू निष्कासन भएका छन्। ती 11वटै दरका नोटहरू हस्ताक्षर गर्ने एकमात्र गभर्नर को हुन्? सत्येन्द्र प्यारा श्रेष्ठ हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ नेपाल राष्ट्र ब्याङ्कको पुँजी कति रहेको छ? 5 अर्ब रुपैयाँ। त्यस्तै पारिवारिक बजेट सर्वेक्षण कति अवधिमा गरिन्छ? प्रत्येक 10 वर्षमा गरिन्छ। त्यस्तै क वर्गको ब्याङ्क अथवा वाणिज्य ब्याङ्कको स्थापना गर्न न्यूनतम कति चुक्ता पुँजी हुनुपर्दछ? रु 8 अर्ब। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त संस्थालाई निर्देशन जारी गर्ने काम नेपाल राष्ट्र ब्याङ्कको कुन विभागले गर्दछ? ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागले गर्दछ। त्यस्तै नेपालको पहिलो संयुक्त लगानी भएको ब्याङ्क कुन हो? नबिल ब्याङ्क हो। त्यस्तै ब्याङ्कहरूको वर्गीकरणको आधार तलका मध्ये कुन होइन? संस्थापकको आर्थिक अवस्था चाहिँ होइन। अरू जुन न्यूनतम चुक्ता पुँजी, कारोबारको प्रकृति, कार्यक्षेत्र, ती सबै चाहिँ ब्याङ्कहरूको वर्गीकरणको आधार रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ आर्थिक वर्ष 2075-76 को मौद्रिक नीति कहिले जारी गरेको थियो? विक्रम सम्वत 2075 असार 27 गते। त्यस्तै अर्को प्रश्न रहेको छ हाल नेपाल राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नर को हुनुहुन्छ?
शिवराज श्रेष्ठ र चिन्तामणि शिवाकोटी दुवैजना हुनुहुन्छ डेपुटी गभर्नर। त्यस्तै अर्को प्रश्न रहेको छ, सुनको मुद्रा चलन चल्तीमा ल्याउने राजा को थिए? सदाशिव मल्ल। ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक र कार्यकारी प्रमुखले को समक्ष शपथ ग्रहण गर्नुपर्दछ? अध्यक्ष समक्ष। त्यस्तै बिमा समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? 5 जना रहन्छन्। कृषि विकास ब्याङ्कले क वर्गको ब्याङ्कको कार्य गर्ने इजाजत कहिले पाएको थियो? विक्रम सम्वत 2062 चैत्र 3 गते। अर्को प्रश्न रहेको छ, 5औं पारिवारिक बजेट सर्वेक्षण अनुसार घर परिवारको औसत मासिक आम्दानी कति रहेको छ? रु 30,121। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति कसले गर्दछ? नेपाल सरकार मन्त्री परिषदले गर्दछ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्ने कामहरू सुचारू रूपले सञ्चालन गर्न समितिको मातहतमा रहने गरी गठन गरिने व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? गभर्नर हुन्छ। त्यस्तै कति रकमभन्दा बढीको भुक्तानी गर्दा अनिवार्य रूपमा अकाउन्ट पे चेक मार्फत गर्नुपर्ने व्यवस्था छ? रु 10 लाख। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाले सहायक कम्पनी खोल्ने कसको स्वीकृति लिनुपर्दछ? नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्दछ ब्याङ्क तथा वित्तीय संस्थाले सहायक कम्पनी खोल्नका लागि। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय समन्वय समितिको सचिवको कार्य कसले गर्दछ? वित्तीय जानकारी इकाइको प्रमुखले गर्दछ। त्यस्तै टक्सार विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1989 मा। त्यस्तै अर्को प्रश्न रहेको छ, ब्याङ्किङ कसु तथा सजाय ऐन 2064 को प्रमाणीकरण कहिले भएको थियो? विक्रम सम्वत 2064 माघ 23 गते। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण कसले गर्ने व्यवस्था छ? महालेखा परीक्षकले गर्ने व्यवस्था छ। त्यस्तै राष्ट्रिय समन्वय समितिको संयोजक को रहने व्यवस्था छ? अर्थ मन्त्रालयको सचिव चाहिँ राष्ट्रिय समन्वय समितिको संयोजक रहने व्यवस्था छ। त्यस्तै विक्रम सम्वत 2075 कार्तिक मसान्तसम्म नेपालमा कतिवटा ब्याङ्क तथा वित्तीय संस्थाहरू रहेका छन्? 154 वटा रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, ब्याङ्किङ कसु तथा सजाय ऐन 2064 को प्रथम संशोधन कहिले भयो? विक्रम सम्वत 2073 असोज 18 गते भएको थियो। त्यस्तै ब्याङ्क दर कुन नीतिको औजार मानिन्छ? औद्योगिक नीतिको औजार मानिन्छ ब्याङ्क दरलाई। त्यस्तै चल्ती खाताको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? बेलायतबाट भएको हो। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ? दफा 4 मा उल्लेख गरेको छ। त्यस्तै लेखा परीक्षण समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? 3 जना रहने व्यवस्था छ। त्यस्तै अर्को प्रश्न रहेको छ, भारत सरकारले 500 र 1000 दरको भारतीय मुद्राको अमौद्रिकीकरण कहिले गर्यो? सन् 2016 नोभेम्बर 8 तारिकका दिन। त्यस्तै अर्को प्रश्न रहेको छ, कति रकम वा सोभन्दा बढीको निक्षेप स्वीकार गर्दा इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाले रकमको स्रोत ग्राहकलाई उल्लेख गर्न लगाउनु पर्दछ? रु 10 लाख। त्यस्तै अर्को प्रश्न रहेको छ, विदेशी विनिमय नियमित गर्ने ऐन 2019 ले कुन ऐन खारेज गरेको थियो? विदेशी विनिमय सटही नियन्त्रण ऐन 2017 खारेज गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको प्रथम ब्याङ्क कुन हो? नेपालको प्रथम ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड हो। त्यस्तै अमेरिकामा ब्याङ्क अफ युनाइटेड स्टेट्सको स्थापना कहिले भयो? सन् 1791 मा भएको थियो ब्याङ्क अफ युनाइटेड स्टेट्सको स्थापना। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व व्यापार सङ्गठनको सदस्यता लिने समयमा नेपालले कति सालपछि नेपालमा विदेशी ब्याङ्कलाई शाखा खोल्न दिने प्रतिबद्धता जनाएको थियो? सन् 2010 पछि। त्यस्तै अर्को प्रश्न रहेको छ, बीचमा पाल परेको मुद्रा निकाल्ने राजा को थिए? श्री 5 पृथ्वी वीर विक्रम शाह। त्यस्तै अर्को प्रश्न रहेको छ, हालसम्म कतिवटा पारिवारिक बजेट सर्वेक्षण सम्पन्न भएका छन्? 5 वटा। वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न कहाँबाट इजाजत पत्र लिनु पर्दछ? नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र लिनु पर्दछ। त्यस्तै नेपाली रुपैयाँको जमानत कोबाट प्राप्त हुने व्यवस्था छ? नेपाल सरकारबाट चाहिँ नेपाली रुपैयाँको जमानत
प्राप्त हुने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बैंक वा वित्तीय संस्थाको स्पष्ट सङ्गठनात्मक संरचना तयार गर्ने, नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने कार्य कसले गर्दछ? सञ्चालक समितिले गर्दछ। त्यस्तै विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को कुन दफामा दण्ड सजायको व्यवस्था गरेको छ? दफा 17 मा। त्यस्तै नेपाल सरकार मन्त्री परिषदबाट वित्तीय क्षेत्र विकास रणनीति कहिले स्वीकृत भयो? विक्रम सम्वत 2073 पुस 22 गते स्वीकृत भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको ब्याङ्किङ क्षेत्रमा उदारीकरणको प्रारम्भ कहिले भयो? विक्रम सम्वत 2041 सालदेखि चाहिँ नेपालको ब्याङ्किङ क्षेत्रमा उदारीकरणको प्रारम्भ भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालभित्र ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार कसलाई रहेको छ? नेपाल राष्ट्र ब्याङ्कलाई रहेको छ त्यो एकाधिकार। त्यस्तै अर्को प्रश्न रहेको छ, गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिले कतिजनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नुपर्ने व्यवस्था छ? 3 जनाको। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको पुँजी कसले प्रदान गर्दछ? नेपाल सरकारले। त्यस्तै लेखा परीक्षण समितिको सदस्य सचिव को हुन्छ? नेपाल राष्ट्र ब्याङ्क आन्तरिक लेखा परीक्षण विभागको प्रमुख। त्यस्तै अर्को प्रश्न रहेको छ, कृषि विकास ब्याङ्क स्थापना हुँदा यसको अधिकृत पुँजी कति रहेको छ? रु 1 करोड। त्यस्तै अर्को प्रश्न रहेको छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रमाणीकरण कहिले भएको थियो? विक्रम सम्वत 2074 वैशाख 10 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, गभर्नरले डेप्युटी गभर्नर पदमा नियुक्तिको लागि सिफारिस गर्दा कतिजनाको नामावली सिफारिस गर्नुपर्दछ? रिक्त पदको दोब्बर सङ्ख्यामा। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको काम, कर्तव्य र अधिकार नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कति दफामा उल्लेख गरेको छ? दफा 5 मा उल्लेख गरेको छ। त्यस्तै गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिको अध्यक्ष को हुन्छ? अर्थमन्त्री हुन्छ। त्यस्तै नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्रा प्रचलनमा आएको हो? मानदेवको पालामा चाहिँ सर्वप्रथम मुद्राको प्रचलन आएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, घ वर्गका लघुवित्त वित्तीय संस्थाले आफ्नो ग्राहकहरू बीचको कारोबारको अभिलेख इलेक्ट्रोनिक रेकर्ड समेत कारोबार समाप्त भएको मितिले कति वर्षसम्म सुरक्षित राख्नुपर्ने व्यवस्था छ? 5 वर्ष। 3 महिनादेखि बढीमा 6 महिनासम्म भाखा नागेका कर्जा वा सापटलाई कस्तो कर्जा मानिन्छ? कमसल। त्यस्तै नेपालको पहिलो बिमा कम्पनी कुन हो? नेपाल बिमा तथा यातायात कम्पनी। त्यस्तै अर्को प्रश्न रहेको छ, पारिवारिक बजेट सर्वेक्षण कसले गर्दछ? नेपाल राष्ट्र ब्याङ्कले गर्दछ पारिवारिक बजेट सर्वेक्षण। त्यस्तै नेपालको केन्द्रीय ब्याङ्कको नाम के हो? नेपाल राष्ट्र ब्याङ्क हो। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको व्यवस्थापन समितिमा जम्मा कति सदस्य रहने व्यवस्था छ? 4 जना रहने व्यवस्था छ। त्यस्तै राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य कुन निकायले गर्थ्यो? सराफ खानाले गर्दथ्यो। राजको अन्तिम प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 मा लाल मोहर कहिले लागेको थियो? विक्रम सम्वत 2058 माघ 17 गते नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 मा लाल मोहर लागेको थियो। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्न चाहन्छु। जाँदै स्मार्ट क्याटेगोरीमा विभिन्न नोट्सहरू उपलब्ध छन्। यदि लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। साथसाथै नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय मक एक्जाम विथ फिडब्याक यही शनिबार दिउँसो 1 बजे हुन लागिरहेको छ स्मार्ट क्याटेगोरीमै बुद्धनगर काठमाडौँमा। यदि इच्छुक हुनुहुन्छ भने आजै आफ्नो नाम दर्ता गराउनुहोला। यो नम्बरमा सम्पर्क गर्नु भएर। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जीके 4 नामले, मनोहर सर मनोहर झा 4 नामले अभाइलेबल हुनुहुन्छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोहरू मन परेछ भने लाइक गर्नुहोला। तपाईँहरूको लाइकले नै हामीलाई मोटिभेट गर्नेछ। र च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। धन्यवाद।